मेरो पतिको हत्यारालाई आम माफी दियो भन्दै राष्ट्रपतिको नाम लिएर एकजना महिलाले गरिन् यस्तो। राष्ट्रपति नराम्रोसँग फसे। तिन कुने सामूहिक हत्या प्रकरण सञ्जयले दिए डरलाग्दो बयान। वीर अस्पतालमा भिआइपी र भिभिआइपीको उपचारमा 17 जना स्वास्थ्यकर्मी। नेपाली सेनाको ट्रकको ठक्करबाट स्कुटर चालकको मृत्यु। बारामा आम जनता पार्टीले भन्सार नियमावली जलायो कारण यस्तो छ। मन्त्रीको निर्देशनमा जुम्ला उड्यो जहाज, ताप्लेजुङ र फ्यालुको उडान रद्द। एमसिसी विरुद्ध काठमाडौँमा भयङ्कर आन्दोलन, सिंहदरबार घेराउ गर्ने चेतावनी। गम्भीर अपराधमा संलग्न भएका व्यक्तिलाई क्लिन चिट दिनुहुँदैन सांसद प्रधान। नेपाल एयरलाइन्सले अस्ट्रेलिया कोलम्बो र सियोल उडान गर्ने। प्रचण्डलाई शेखरको प्रश्न, कसका विरुद्ध सडकमा जनता उतार्ने। अरबौँ रुपियाँ तिरेर किनेका चिनिया जहाज अलपत्र, समितिले विवरण माग्यो। आरती शाहका पति र ससुरा साधारण तारेकमा रिहा। र मध्य प्रदेशमा फेरि फुट्यो मन्त्रालय, बिना विभागीय मन्त्री शाहलाई खेलकुद मन्त्रालयको जिम्मेवारी, जनमतले दियो सरकार छोड्ने चेतावनी। आजको यो भिडियोमा यो सब अपडेट लिई हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनु भएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, नेपाली सेनाको ट्रकको ठक्करबाट काठमाडौँको रत्न पार्क मोडमा एक स्कुटर चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा काठमाडौँ महानगरपालिकातिर ताचल घर भई आकृति शर्मा रहेको प्रहरीले जनाएको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयका डिआइजी पुष्पराज पोखरेलका अनुसार घटनामा संलग्न P301001G3705 नम्बरको ट्रक चालक नेपाली सेनाका हवलदार मोहम्मद नूर रयानवेनलाई नियन्त्रणमा लिएको छ। उनलाई प्रहरी विरुद्ध सिंहदरबारमा राखिएको छ। यसबारे थप अनुसन्धान भइरहेको पोखरेलले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, काठमाडौँको तिनकुनेमा भएको सामूहिक हत्या प्रकरणमा पक्राउ परेका 23 वर्षीय सञ्जय भण्डारीले दिएको थप घटनाको बयानलाई पुष्टि गर्न प्रहरीमाथि चुनौती थपिएको छ। उनले दिएको बयान अनुसार घटनाबारे थप अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँबाट बिहिबार 7 दिनको म्याद थपिएको छ। उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँ असोज 1 गते पक्राउ गरी सार्वजनिक गरेको हो। भदौ 29 गते राति तिनकुने स्थित श्री दिव्य स मिल तथा काठ उद्योगमा दोलखा घर भएका कुमार भनिने पूर्णबहादुर भुजेल, उनकी पत्नी अम्बिका भुजेल र आमा सुभद्रासँगै नवीन भनिने विशाल राईको हत्या भएको थियो। उक्त घटना आफू एक्लैले गरेको प्रहरी समक्ष भण्डारीले स्वीकार गरिसकेका छन्। घटनाको प्राकृतिक र उनले प्रहरीलाई दिएको बयान अनुसार ती चारैजनाको हत्या सञ्जयले गरेको पुष्टि भइसकेको छ। तर सोही घटनाको बयान तथा सोधपुछको क्रममा आफूले यस्तै हत्या अरू ठाउँमा पनि गरेको बताएपछि अनुसन्धानमा चुनौती थपिएको परिसरका एक प्रहरी अधिकारीले जानकारी दिए। सञ्जयले प्रहरीलाई दिएको बयान अनुसार उनले काठमाडौँको भत्केको पुल, कालो पुल, नक्साल, धुम्बा राई, बोडेसँगै सिन्धुपाल्चोकमा विभिन्न ठाउँमा मानिसको हत्या गरेको बताएका छन्।
उनी बोल्न सक्दैनन्, त्यसैले उनको सांकेतिक र लिखित रूपमा बयान लिने काम भइरहेको छ। उनले भनेका केही घटना मिल्दा जुल्दा भए पनि पुष्टि हुने प्रमाण नभेटिएकाले प्रहरीलाई सकस भइसकेको भइरहेको परिसरका एक प्रहरी अधिकारीले जानकारी दिए। उनले भनेको केही घटनाका प्राकृतिक मिल्दा जुल्दा छन्। अनुसन्धान गरिरहेका एक प्रहरी अधिकारीले भने उनले गरेका हुन् कि होइन भन्ने पुष्टि हुन भने बाँकी रहेको छ। उनको दावी र तिनकुनेको घटना प्राकृतिक हेर्दा बताएका घटनामा संलग्न भएको हुन सक्ने प्रहरीको अनुमान छ, किनकि कसैको हत्या गरेर त्यही घरमा डेढ घन्टासम्म सुतिरहने हिम्मत जो कोहीको नहुने प्रहरी बताउँछ। त्यसैले यसअघि पनि उनले हत्या गरेको हुन सक्ने प्रहरीको आशंका रहेको छ। भदौ 29 गते राति घटेको घटना हेर्दा उनी त्यो दिन बिहान सिन्धुपाल्चोकबाट खुकुरी बोकेर नै काठमाडौँ आइपुगेको पाइएको छ। उनी कोटेश्वरमा झरेपछि पुनः बस चढेर चाबिल पुगेका हुन्। घटनाबारे सोधपुछ गरेका दोभाषेका अनुसार उनी चाबिल झरेर गणेश मन्दिर हाडी गाउँ हुँदै नक्साल हिँडेर पुगेका छन्। त्यहाँ पुगी साथीहरूसँग भेटघाट गरी साँझ पुनः हिँड्दै तिनकुने आइपुगेको बताएका छन्। हिँड्दै आउँदा तिनकुनेको मिलमा नवीन राईलाई देखेपछि त्यहाँ प्रवेश गरेको उनले बयानमा भनेका छन्। नवीन राईले असारको अन्तिम सातादेखि सडकमा हिँडिरहेका मोटरसाइकलले ठक्कर दिएर गाली गरेको र तिनकुनेमा उसलाई देखेर चिनेपछि आफू उक्त कारखानामा छिरेको सञ्जयले बताएका छन्। कारखानामा प्रवेश गरी एउटा कोठामा बसेको र नवीन प्रवेश गर्न साथ उनलाई एक मुक्का हानी एकछिन हानाहान भएपछि खुकुरी प्रहार गरेको उनले बताएका बयानमा दिएका छन्। नवीनको हत्या गरेपछि फोनमा कुरा गर्दै पूर्ण बहादुर त्यही कोठामा प्रवेश गरेसँगै आफूलाई बचाउन उनलाई पनि खुकुरी प्रहार गरेको बयान दिएका छन्। पूर्ण बहादुरको हत्या गरी शौचालयको नजिकै छुपन खोज्दा उनकी श्रीमती अम्बिका आएकाले उनको पनि हत्या गरे त्यस्तै उनलाई नजिकै धारामा पुर्याउँदै गर्दा पूर्ण बहादुरकी आमा सुभद्रा छामछुम गर्दै भित्ताको सहारामा त्यही कोठामा प्रवेश गरेपछि उनलाई पनि खुकुरी प्रहार गरेको बयान दिएका छन्। उनको भनाइअनुसार बुढी मान्छेमाथि खुकुरी प्रहार गर्दा अनुहार र लुगामा रगत परेको थियो। सब कारखानाको एक कुनामा राखेर धारामा अनुहार र खुकुरी सफा गरी पहिले प्रवेश गरेकै कोठा गई डेढ घन्टा सुतेको उनले भनेका छन्। हत्या गरेर आरामले त्यही कोठामा सुतेको बताउँछन्। दुभाषे भन्छन् त्यस्तो गर्न कमजोर मन भएकाले सक्दैनन्। डेढ घन्टा सुत्दा त्यहाँ कोही आएको जस्तो लागेपछि उक्त मानिस आफूभन्दा बलियो देखेर पछाडिबाट भागेको सञ्जयले बताएका छन्। उनले भनेका कुरा र प्रहरीले सङ्कलन गरेका प्रमाण मिल्दाजुल्दा छन्। तर परिसरका प्रहरी अधिकृतका अनुसार नवीनले मोटरसाइकलले ठक्कर दिएको घटना भने सत्य हो कि होइन भनेर भन्न सक्ने अवस्था छैन, किनकि उनी नक्सालदेखि हिँड्दै जाँदा थकाइ लागेर त्यहाँ प्रवेश गरेको हुन सक्ने प्रहरीको अनुमान छ। बयान सुन्दा उनी हिँड्दै गर्दा थकै लागेको अवस्थामा जो कोहीको घरमा सजिलै प्रवेश गर्ने गरेको उनी बताउँछन्। उक्त घटनाभन्दा पहिला धेरै पटक अन्जान व्यक्तिको घरमा पछि रातभर बसेर बिहान हिँडेको घटना सुनाएका छन्। त्यसैले उनी त्यो दिन पनि नक्सालदेखि हिँड्दै जाँदा त्यहाँ पसेको हुन सक्ने प्रहरीको आकलन छ। त्यहाँ पस्दा नवीनले केही प्रश्न गर्दा आक्रोशमा आएर हत्या गरेको हुन सक्छ, किनकि प्रहरी अनुसन्धानमा उनले रिस शान्त पार्नका लागि हत्या गर्ने गरेको दावी समेत गरेका छन्। उनको बयान अनुवाद गरेका दोभाषे भन्छन् उनी एकपल्ट देखेका र सुनेका कुरा लामो समयसम्म स्मरण गर्न सक्ने क्षमताका छन्। यसअघि गहना पोखरी स्थित भएको हत्या पोखरा आरोपमा प्रहरीले सोधपुछका लागि प्रहरी कार्यालय बोलाएको थियो। त्यो समयमा पनि उनी बोल्न नसक्ने भन्दै उनलाई
छाडिएको थियो। त्यस पश्चात यस किसिमका घटनामा उनको मनोबल बढेको देखिन्छ। त्यस पश्चात नै आफूले विभिन्न ठाउँमा मानिसको हत्या गरी टुक्रा टुक्रा पारेर कहिले खोलामा त कहिले माटोमुनि गाडेको बयान दिएका छन्। उनको बयान उद्धत गर्दै प्रहरी अधिकारीले भने, त्यही घटना पुष्टि गर्न आफूहरू लागि परेको ती प्रहरी अधिकारीले बताए। अहिले पनि उनी केही दिनमा आफू छुट्ने कुरामा विश्वास छन्। आफू केही दिनमा छुट्ने र घर जाने भन्दै प्रहरीलाई तनाव दिने गरेको अनुसन्धान गरिरहेको एक प्रहरी अधिकारीले जानकारी दिए। उनले कक्षा 12 पढेका छन्। सिन्धुपाल्चोकमा जन्मेका उनले सिन्धु बहिरा आधारभूत विद्यालयमा कक्षा 8 पढेका छन्। त्यस पश्चात थप अध्ययनका लागि काठमाडौँको नक्साल स्थित गरेको केन्द्रीय बहिरा उच्च माध्यमिक विद्यालयमा विद्यालयबाट गरेका हुन्। उनले त्यहाँ 2075 एसी दिएका विद्यालयको तथ्याङ्क छ। विद्यालयका प्रधानाध्यापक उपेन्द्र पराजुलीका अनुसार सञ्जयले 2078 12 पास गरेका हुन्। त्यस पश्चात उनी विद्यालयमा कहिल्यै आएका छैनन्। प्रधानाध्यापक पराजुलीले भने, उनी विद्यालयमा पढ्दा यति धेरै सक्रिय नहुने गरेको प्रधानाध्यापक पराजुली बताउँछन्। 81 घटना बाहिर आउँदा मात्र थाहा भयो। प्रधानाध्यापक पराजुलीले भने, विद्यालयमा उनको स्वभाव साधारण देखिन्थ्यो। उनले भने, त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयङ्कर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन शरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयङ्कर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लिएर आउने चेतावनी दिएका छन्।